उनले पछि हाम्रो कुरा हैदिरा पुरेको छैन। अनि हाम्रो कला संस्कृति हामीले भोगेको यथार्थ जीवनको यो मेरो घर मेरो पड्डो छ सोल्टा हैजिरा फुल्याएको छैके माया रोइनीको त मैकन नबिच्छे हैके। यो म सोल्टा जन्म्याउँ होइन त्यहाँको रहन सहन त्यहाँको रीतिरिवाजलाई मैले यो अब पर्दामा उतार्न खोजिरहेको छु। राज्यलाई नै दबाब दिने खालको एउटा चाहिँ गीत बनेको छ, यो ऐतिहासिक गीत बनेको छ। नाला पानी काला पानी हैजिरा फुलेको छ के वीरका सन्तान नेपाली मैकन नबिच्छे है के चमकै चम्क्या खुकुरी हैजिरा फुलेको छ के हार नखाई लडे नेपाली मैकन नबिच्छे है के। के चाहन्छु भने हामी पर्यटन व्यवसाय हौँ, इनोभेटिभ आइडियाहरू एडभेन्चर थिममा बनेको रिसोर्ट हो। त्यसैले सबैलाई मैले के भनेको छु भन्दाखेरि अब यो यति मात्र होइन, यो गीतको एउटा मकसद के हो भन्दाखेरि हामी कर्णाली चिसापारीमा एउटा ठुलो गौतम बुद्धको स्ट्याच्यु चारैतिर फ्रेस भएको यो काहीँ पनि छैन रिलिजियस टुरिज्ममा हामीलाई जोड्दैछौँ। अब यो अभियानमा तपाईँले एक रुपियाँ पाँच रुपियाँ जति दिनुहुन्छ सिमेन्ट भएकाले सिमेन्ट दिनुहोला, सरिया भएकाले सरिया दिनु, हामी जस्तो सुकै सहयोग लिन तयार छौँ। अनि हाम्रो कला संस्कृति हामीले भोगेको यथार्थ जीवनको यो मेरो घर मेरो पड्डो छ सोल्टा हैजिरा फुल्याएको छैके माया रोइनीको त मैकन नबिच्छे हैके। यो म सोल्टा जन्म्याउँ होइन त्यहाँको रहन सहन त्यहाँको रीतिरिवाजलाई मैले यो अब पर्दामा उतार्न खोजिरहेको छु। आर्थिक कठिनाइ भएको छ, कृपया जोसँग जति रुपियाँ छ 500, 1000, 200 छ भने पनि सपोर्ट गर्नु, किनभने यो हामी भोलि आज हामी यसलाई समापन गर्दैछौँ। यसको धेरै प्रक्रिया छ, फागुन 7 गते हामी राष्ट्रिय सभागृहबाट यसको रिलिज गर्ने तयारीमा छौँ। त्यसैले के छ त भन्दाखेरि यो विषयवस्तुमा जाँदाखेरि मलाई के लाग्छ भने हामीले राज्यलाई सुदूरपश्चिम नै सम्बोधन गर्नुपर्छ भन्ने मेरो यसको यसको भिजन यसको लक्ष्य हो यसको मकसद हो होइन। त्यसैले हामी फागुन 7 गते हाम्रो देशका प्रबुद्ध व्यक्तित्वहरू स्रष्टाहरू सङ्गीतकारहरूलाई हामी त्यहाँ निमन्त्रणा गर्नेछौँ, अतिथि निमन्त्रण गर्छौँ। हामी कुनै पनि राजनीतिक दलको नेताहरूलाई हामी बोलाउने छैनौँ, किन भन्दाखेरि यसमा हामी राज्यलाई नै दबाब दिने खालको एउटा चाहिँ गीत बनेको छ, यो ऐतिहासिक गीत बनेको छ। नाला पानी काला पानी हैजिरा फुलेको छ के वीरका सन्तान नेपाली मैकन नबिच्छे है के चमकै चम्क्या खुकुरी हैजिरा फुलेको छ के हार नखाई लडे नेपाली मैकन नबिच्छे है के। हैजिराको अर्थ के हो खासमा, हैजिराको अर्थ के हो? यसमा यस्तो मल्टी हुन्छ, यसमा एउटा शब्द शब्दमा जानुभन्दा पनि हैजिरा कसैले लभरलाई भन्ला कसैले एउटा यो यसको सिम्बल अलट अफ मिनिङ छन् है। त्यसैले यो एउटा शाब्दिक रूपमा मैले यति यो साहित्यमा कस्तो हुन्छ एउटा शब्दले फरक फरक अर्थ लगाउँछ है। त्यसैले यसको यसको जसरी बुझ्नु सक्नुहुन्छ अब एउटा पर्यटकलाई हामीले उ गर्न सकेका छौँ होइन। यसमा हामी टोटल्ली कलालाई हामीले प्रमोट गर्न खोज्या हो, सुदूरको टुरिज्मलाई प्रमोट गर्न खोज्या यो मेरो कन्सेप्टमा यो हाइजिरा भनेको यो सुदूरको टुरिज्मलाई जसरी पनि प्रमोट गर्नुपर्छ। हामीलाई सपोर्ट गर्नेमा अहिलेसम्म हामी 9 जिल्ला घुम्दै गर्दाखेरि हामीलाई रामारोसन गाउँपालिकाले 1 दिनको बास व्यवस्थापन गरेको थियो। अन्य कुनै पनि स्थानीय तहले जुनसुकै वडामा हामी गयौँ अथवा जुनसुकै भूगोलमा हामी गयौँ हामीले त्यहाँ कोअर्डिनेट गर्न खोज्यौँ, तर यहाँ कस्तो छ भने सिस्टम लुट्ने सिस्टम भयो, लुटतन्त्र छ सुदूरपश्चिममा। दे आर नट कोअपरेटिभ भनेको कुनै पनि व्यवसाय गर्ने मान्छेले चाहिँ सपोर्ट गरेन हामीलाई। होटलवालाले पनि बिल 6000 आउँछ भने 7000 त्यहाँ लिएछ भनेपछि हिजो मात्र हामी चाहिँ घोडाघोडी तालमा जाँदाखेरि बिना पैसा चाहिँ हामीले त्यो डुङ्गा चलाउँदैन भनेर 200 रुपियाँ थियो, मैले 530 रुपियाँ तिरेँ। यस्तो ठाउँ त धेरै छ, हामीले यति धेरै बजेटिङ हाम्रो खर्च भयो कि यिनी काठमाडौँबाट आयो भन्ने बित्तिकै यहाँ लुट्ने चलन रहेछ। कृपया तपाईँ पर्यटन व्यवसाय हुनुहुन्छ भने पहिला हस्पिटालिटी क्षेत्रमा भिजेका मान्छेलाई राख्नुहोला। त्यो हाम्रो अनुरोध चाहिँ म भन्छु डबल साहकी समथिङ हाम्रो चाहिँ यो घोडाघोडी त्यहाँमा तालमा बनाएको उहाँलाई मैले एप्रोच गर्न खोजेँ हिजो, तर त्यस्तो कुनै पनि गेस्टहरूलाई कसरी फिडब्याक दिने है बियोन्ड द एक्सपेक्टेसन उसले चाहेकोभन्दा बढी सर्भिस दिने हो, तर यहाँ गएपछि त्यो मान्छे मुर्गा आयो त्यो क्लाइन्टलाई जसरी पनि लुट्ने छ नि, त्यही भएर सुदूरपश्चिममा मान्छे आउँदैन। त्यसैले हामी के हो भने प्रोफेसनल्ली होइन हामीले चाहिँ त्यस्ता मान्छेहरू हायर गर्नु पऱ्यो, बरु घाटा भयो। म जस्तै म त यो पर्यटन व्यवसायमा डुबे आउने त, किनभने संसारको सबभन्दा सस्तो जिपलाइन त्यो पनि संसारको एकमात्र 2-way जिपलाइन भनेको चिसा पनि एडभेन्चर रिसोर्ट 400 कसैले गराउँदैन, तपाईँ 2000-5000 लग्छन्, तर म आफ्नै ठाउँको आफ्नै भूगोलको करोडौँ रुपियाँ खर्च गरेँ। कोभिडले गर्दाखेरि यो सबैलाई समस्या आएको छ, मलाई मात्र होइन कि होइन, तर पनि हामी म के हो त भन्दाखेरि मनी इज समथिङ बट मनी इज नट एभ्रिथिङ, पैसा केही चिज हो सबै चिज होइन भन्ने मान्छे हो होइन। आफ्नै देशको लागि माटोमा घुम गर्नुपर्छ, आफ्नै ठाउँलाई बनाउनुपर्छ भन्ने अभियान लिएर हिँडेको मान्छे हो। 2 वर्ष म कोभिडले ठेस लागेको,
आई विल राइज अगेन. जस्तो तपाईँले यो भनिरहँदाखेरि तपाईँ आफ्नै गृह गाविस गाउँपालिका मोहनेलमा पनि पुग्नुभयो, त्यसै गरी लम्किचुवा नगरपालिकामा पनि तपाईँले धेरै शैक्षिक संस्थामा अध्यापन गरिरहनु भएको थियो र विविध कारण गर्दा विदेश. अहिले लम्किचुवा नगरपालिका र मोहनेल गाउँपालिकाबाट तपाईँलाई कस्तो किसिमको रेस्पोन्स भइराखेको छ र केही सहयोग अपेक्षा के गर्नु भएको छ स्थानीयको हिसाबले? एकदम दुःख लाग्छ यो कुरा, मैले व्यक्तिमा नजाउँ, स्थानीय सरकारमा भएका मान्छेहरूको भिजन के छ मलाई थाहा छैन. मैले गाउँपालिकाको वडा नम्बर 6 र 7 मोनेल गाउँपालिकाको उपाध्यक्षलाई पनि फोन गरेर काठमाडौँबाट आउँदाखेरि तपाईँ गर्दै गर्नुहोस् पछि सहयोग गर्ने कुरा हामी गरिहाल्छौँ, पछि भोलि ने टुमोरो नेभर कम्स. अब यो प्रोजेक्ट आज अन्तिम अवस्थामा छ, अब हामीलाई भनेको थियो, मलाई त 7 नम्बर वडामा त खाना खाने व्यवस्था पनि गर्न सकेन, मैले पछि आफ्नो दाजुलाई बोलाएर भात खाने पैसा पेमेन्ट गर्नु पऱ्यो भने चाहिँ असहयोग छ क्या टोटली कम्प्लिटली. यो प्रोजेक्ट होइन तपेन रावलको अनुहारमा के देखेँ होइन आई डोन्ट नो, तर मैले उहाँलाई सम्मान गरेर अनुशासित तरिकाले ढोकरे मामा मेरा वडा चाहिँ होइन यो के हो त तपाईँले हाम्रो सुटिङको होइन के अरे घुमौला त्रिवेणी धाम हैजिरा फुल्याएको छैके खाउँला दोभानको माम मैकन नबिच्याइके. यो वार्ड नम्बर 7 त्रिवेणीलाई मैले यो टुरिज्म क्षेत्रलाई प्रमोट गर्नुपर्छ भने वार्ड नम्बर 7 एक दिन मैले त्यहाँ सुट गरेँ, तर त्यहाँका वडाले कुनै पनि प्रकारको रेस्पोन्स गर्नु भएन मलाई लाग्दैन. म एउटा व्यक्तिगत होइन मान्छे होइन मैले सोसल कन्ट्रिब्युसन गर्नुपर्छ भनेर यसरी मैले 11,87,000 बजेटिङ जुन फ्रेममा मैले काम गर्न खोजेको थिएँ त्यो बढेर अहिले 15 लाख पुग्दैछ होइन सहयोग. म बिना ढेवा के भनेको छु सबैले सपोर्ट गर्नुभएको छ बाहिरबाट. जस्तो कि अब यो सुदूरपश्चिम प्रदेश सरकार केन्द्र सरकार त्यसै गरी स्थानीय सरकारले पर्यटन क्षेत्रमा चाहिँ हामी चाहिँ यो बजेट यति बजेट चाहिँ छुट्याएका छौँ यो चाहिँ यसरी खर्च गर्नुपर्छ भनेर चाहिँ अब त्यो पैसा सिर्फ अब कार्यक्रममै सीमित भएको देखिन्छ. हो यस्तो छ, यो पर्यटनमा जस्तै बोनेल गाउँपालिकामा भयो अथवा लम्जा यहाँ बजेट छुट्याइन्छ, पछि त्यो मन्दिर बनाउने कुरामा अंशभन्डा हुन्छ अनि पर्यटनको पैसा त्यसरी कुनै पनि राम्रो ठाउँमा युज भएको छैन. हामीले त के हो भने सरकारले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा लगानी गर्ने हो, रोडको एक्सेसिबिलिटी, किनभने 5 इलिमेन्ट हुन्छ टुरिज्मको, त्यो कुनै पनि ठाउँमा टुरिज्म प्रमोट गर्नका लागि टुरिज्म त्यो गन्तव्य बन्नका लागि नम्बर 1 हो एक्सेसिबिलिटी, त्यो भनेको रोड एक्सेसिबिलिटी अन्तर पर्छ हाम्रो पहाडी जिल्लामा होइन. अब त्यो प्लेन एयरपोर्ट बनाउने त्यो त अब युज हो. हामीलाई के हो भने यो नेपाललाई चाइनिज र इन्डियन टुरिस्ट मात्रै रोडबाट आइपुग्छ, हामीलाई विदेशी धेरै त्यहाँ हामी होइन त्यो एयरपोर्ट ठुल्ठुलो एयरपोर्टमा करोडौँ रुपियाँ लगानी गर्नुभन्दा रोड एक्सेस रोड बाटो बनाउने त्यो बाटोमा भइसकेपछि स्थानीय सरकार त्यहाँ चाहिँ त्यो त्यहाँको कला प्रमोट गर्ने त्यहाँ विभिन्न एक्टिभिटीहरू गर्ने होइन. त्यसैले हामी के चाहन्छौँ भने हामी पर्यटन व्यवसाय हौँ, इनोभेटिभ आइडियाहरू एडभेन्चर थिममा बनेको रिसोर्ट हो. त्यसैले सबैलाई मैले के भनेको छु भन्दाखेरि अब यो यति मात्र होइन, यो गीतको एउटा मकसद के हो भन्दाखेरि हामी कर्णाली चिसापानीमा एउटा ठुलो गौतम बुद्धको स्ट्याच्यु चारैतिर फेस भएको यो काहीँ पनि छैन, रिलिजियस टुरिज्ममा हामी यसलाई जोड्दैछौँ. अब यो अभियानमा तपाईँले 1 रुपियाँ 5 रुपियाँ जति दिनुहुन्छ, सिमेन्ट भएकाले सिमेन्ट दिनु होला, सरिया भएकाले सरिया दिनु, हामी जस्तो सुकै सहयोग लिन तयार छौँ.